एसई 2078 क्लास 10 को स्टुडेन्ट्सहरूलाई यो भन्दा अगाडिको नेपाली क्लासको 3टा भिडियोजहरुमा हामीहरूले कसरी चाहिँ तपाईहरुले 4 GPA ल्याउन सक्नुहुन्छ भनेर एकदमै सरफेस लेभलमा कुरा गरेका थियौं भने आजदेखिको यो ह्याक भिडियोमा हामीहरू कसरी चाहिँ तपाईहरुले अब इन्डिभिजुअली इच एन्ड एभ्री सब्जेक्ट्सहरुलाई क्र्याक गर्न सक्नुहुन्छ अथवा लेट्स से इंग्लिश सब्जेक्टमा चाहिँ तपाईहरु के कुरामा केयरफुल हुँदाखेरि A+ आउन सक्छ त्यसपछि म्याथ त्यसपछि नेपाली त्यसपछि साइन्स एन्ड अरु डिफरेन्ट सब्जेक्ट्सहरुको हामीहरू इन्डिभिजुअली इन डेप्थ खोजेर एकदमै डिटेलमा चाहिँ कसरी तपाईहरुले A+ ल्याउन सक्नुहुन्छ भनेर कुरा गर्नेवाला छौं त्यही भएर प्लिज मेक श्योर दैट यदि तपाईहरु एसई को स्टुडेन्ट हुनुहुन्छ भनेदेखि चाहिँ यो भिडियोले लास्टसम्म हेर्नु होला एन्ड इभन मैले हेर्नुस् एकदमै एउटा स्ट्यान्डर्ड सेट लिएर आएको छु आज तपाईहरुको लागि भनेर जस्तो कि तपाईहरुले आफ्नो स्क्रिनमा देख्न सक्नुहुनेछ सो आजको भिडियो अब ढिला नगरिकन स्टार्ट गरौँ तपाईको टाइम एकदमै भ्यालुएबल छ म तपाईहरुले यहाँ धेरै कुराहरु भनेर तपाईको टाइम वेस्ट गर्न चाहन्न सो जस्तो कि मैले तपाईहरुले यहाँ फर्स्टमा ल्याएको छु इंग्लिशको पेपर ठीक छ तपाईको एसई को रुटिनको अनुसार मैले यहाँ सब्जेक्ट्सहरुलाई अरेन्ज गरेको छु यस तपाईहरुको फर्स्ट एक्जामिनेसन कम्पलसरी इंग्लिशको छ त्यही भएर मैले तपाईहरुको लागि भने कम्पलसरी इंग्लिश सब्जेक्टको पेपर लिएर आएको छु एक्चुअली यो क्वेशन सेटलाई हेरौँ जस्तो कि तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ अब तपाईको फर्स्ट क्वेशन भनेको चाहिँ पोएम रिलेटेड हुन्छ ठीक छ सो तपाईहरुले अब यहाँ देख्न सक्नुहुन्छ अब यो त कि यसमा त के भन्नु हैन तपाईहरुले अब पोएम राम्ररी पढ्नुस् टाइम लिएर पढ्नुस् र टाइम लिएर पढेपछि मात्र तपाईले यसको पछाडी सोधिएको क्वेशन्सहरुलाई तपाईले आन्सर मजासँग गर्न सक्नुहुन्छ ठीक छ त्यसपछि 2 नम्बरमा पनि अब तपाईहरुको लेट्स से एस्से टाइपको के प्यासेज अथवा लेट्स से भनौं न यो 10 मार्क्सको इन्भल्भिङ क्वेशन टाइप नै आइरहेको हुन्छ ट्रस्ट मी 10 मार्क्स भनेको जोक हैन त्यही भएर तपाईहरुले अब यसलाई चाहिँ सिरियसली लिनुस् ठीक छ प्यासेज भनेको अब यतिकै सरले हेर्ने हो त्यसपछि तलको क्वेशन सजिलो नै हुन्छ आइ नै हाल्छ भनेर यसलाई यसरी लाइटली चाहिँ नलिनुस् ठीक छ इच एन्ड एभ्री प्याराग्राफ इच एन्ड एभ्री सेन्टेन्सहरुलाई चाहिँ तपाईले एकदमै डिटेल रूपमा हेर्न सक्नुहुनेछ किनभनेदेखि हेर्नुस् एज यु अल नो यसरी अब अर्डर कसरी मिलाउनु हुन्छ भनेर यसरी यसरी क्वेशन्सहरु चाहिँ सोध्न सक्छ ठीक छ अब यसको बारेमा पनि मैले धेरै चीजहरु भनिरहनु पर्दैन आई नो अब तपाईले यत्रो कतिवटा सेट्सहरु दिइसक्नु भयो कतिवटा ओल्ड इज गोल्डहरु हेरिसक्नु भयो तपाईले यो चीज अलरेडी थाहा नै छ होला सो अब हामीहरु सरासर क्वेशन नम्बर 3 मा हेरौँ क्वेशन नम्बर 3 मा चाहिँ अब तपाईहरुको लागि लेट्स से यो 10 मार्क्सको हुन्छ सो प्लिज मेक श्योर दैट जेसुकै सोधोस् तपाईले यसलाई चाहिँ राम्ररी पढ्नुस् भनेर एन्ड देन 4 नम्बरमा पनि अब obviously हैन जस्तो कि तपाईहरुलाई थाहा छ कि इंग्लिशमा फर्स्ट 4 क्वेशन चाहिँ अब यस्तै प्याराग्राफ हुन सक्यो भ्याकेन्सी हुन सक्यो पोएम हुन सक्यो अथवा लेट्स से यस्तै लिटरेरी क्वेशन्सहरु चाहिँ हुन सक्छ सो अब हामीहरु क्वेशन नम्बर 4 सम्म त सर्फेसियली हेर्यौं हैन अब क्वेशन नम्बर 4 पछि चाहिँ यसरी तपाईहरुलाई सेट अफ क्वेशन्सहरु सोधिन्छ सो यो सेट अफ क्वेशन्सहरुमा चाहिँ तपाईले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ जेसुकै सोधोस् तपाई चाहिँ त्यो क्वेशनको स्याम्पल सँग चाहिँ एकदमै फ्यामिलियर हुनुपर्छ लेट्स से तपाईले लेटर राइटिङ सोध्यो भनेदेखि अब तपाईले चाहिँ लेटर राइटिङको फर्मेट सँग कमन हुनु पर्यो हैन अब माथिबाट डेट कहाँ लेख्ने त्यसपछि डियर सर कहाँ लेख्ने त्यसपछि तलपट्टि अब योर सिन्सियरली लेफ्ट साइडमा लेख्ने कि राइट साइडमा लेख्ने यस्तो यस्तो माइनर कुरा यो क्वेशनले हेर्ने हो भनेदेखि अब यसले स्याम्पल अफ मेन्यु सोधेको छ सो यसको चाहिँ फर्मेट के हुन्छ त अब यस्तो यस्तो सानो सानो कुराहरुमा चाहिँ अब तपाई केयरफुल हुनुपर्छ फर्मेट रिलेटेड क्वेशन्सहरुमा एन्ड देन यसपछि अर्को भनेको तपाईहरुले अब लेट्स से फर्मल लेटर लेख भनेर सोध्न सक्छ फर्मल लेटरमा चाहिँ अब सब्जेक्ट कहाँ हुन्छ त्यसपछि अब रेस्पेक्टेड सर म्याडम त्यसपछि अब तल तल के लेख्ने हो यस्तो यस्तो चीजमा चाहिँ अब तपाईले एक निकै नै ध्यान दिनुस् ठीक छ एन्ड यो भनेको चाहिँ अब तपाईले अब आफ्नो सिलेबसमा के छ के को फर्मेट जान्नु पर्छ त्यो सबै हेरेर चाहिँ जान्न सक्नु हुनेछ ठीक छ यो हाम्रो क्वेशन नम्बर 5 देखि 8 सम्मको लागि अनि त्यसपछि एकछिन 8 नम्बरको जस्तो यो एसे राइटिङ क्वेशन्स टाइपको चाहिँ म एकैछिनमा तपाईहरुलाई अझै एउटा चीज भन्छु एकैछिनमा है त एकैछिन कुर्नु होला अनि त्यसपछि अब बाँकी भनेको अब तपाईहरुकोले चाहिँ यो त अब पुरै क्वेशन नम्बर 9 भनेको त पुरा नै तपाईको ग्रामेटिकल रिलेटेड हुने भयो एन्ड क्वेशन नम्बर 9 मात्र नभएर क्वेशन नम्बर 10 पनि तपाईको पुरै ग्रामर रिलेटेड हुने भयो त्यही भएर अब ग्रामर भनेको अब अ एन्ड द तपाईहरुले अब कसरी प्लेसमेन्ट गर्नुहुन्छ यसलाई त्यसपछि अब तपाईको सब्जेक्ट हैन अब्जेक्ट त्यसपछि वर्बको कन्सेप्टहरुसँग तपाई अब केयरफुल हुनु पर्यो त्यसपछि प्रोनाउन्सहरुसँग तपाई केयरफुल हुनु पर्यो त्यसपछि पास्ट टेन्स हैन फ्युचर टेन्स प्रेजेन्ट टेन्स यिनीहरुसँग तपाई केयरफुल हुनु पर्यो तपाईलाई धेरै नै आउँछ भनेर म आशा राख्छु भने अब अर्को तपाईहरु एकदमै यहाँ चनाखो हुनुपर्ने भनेको चाहिँ लेटर राइटिङ हो ठीक छ आइम सरी लेटर राइटिङ हैन एसे राइटिङ ठीक छ क्वेशन नम्बर 8 को एसे राइटिङ सो अब एक्जाममा लेख्दाखेरि चाहिँ तपाईले के पनि गर्न सक्नुहुन्छ भनेदेखि चाहिँ पहिला सुरु चाहिँ अब लेट्स से यो सबै क्वेशन्सहरुलाई सल्भ गर्नु ठीक छ लेट्स से 1 देखि क्वेशन नम्बर 7 सम्म त्यसपछि अर्को भनेको तपाईको 1 9 एन्ड 10 लाई पनि अब तपाईले मजासँग यसरी सल्भ गर्न सक्नुहुन्छ एन्ड देन तपाईको लास्टको बाँकी टाइममा चाहिँ तपाईले त्यसपछि आफ्नो पुरै टाइम चाहिँ यो एसेलाई दिन सक्नुहुन्छ ठीक छ एन्ड जस्तो कि तपाईले अहिले स्क्रिनमा देख्न सक्नुहुन्छ यो एसेमा कोभिड-19 रिलेटेड सोधेको छ एन्ड ट्रस्ट मी कोभिड-19 एकदमै प्रोबेबल टपिक हो है ठीक छ तपाईको एक्जामिनेसनमा आउन सक्ने टपिक हो कोभिड-19 त्यही भएर यसको बारेमा चाहिँ अब केही न केही कुरा चाहिँ जानिराख्नु होला ठीक छ हुन सक्छ अब केही इम्पोर्टेन्ट फ्याक्ट्सहरु कोभिड-19 को बारेमा अथवा हुन सक्छ इम्पोर्टेन्ट डेट्सहरु सो यस्तो कोभिड-19 रिलेटेड फ्याक्टसँग चाहिँ त्यही भएर तपाई कमन चाहिँ भइराख्नु ठीक छ अब चाहे त्यो इंग्लिशमा सोध्न सकिन्छ अथवा इंग्लिशमा नसोधे पनि तपाईले अब त्यो फ्याक्ट चाहिँ नेपालीको अब लेट्स से कुनै निबन्ध लेखमा काम लाग्न सक्छ इन केस नेपालीमा काम लागेन भनेदेखि सोशल स्टडीजमा पनि सोध्न सकिन्छ
सकिन्छ कोभिड रिलेटेड क्वेसन। एन्ड सोसलमा पनि सोध्दैन भन्दै यो क्वेसनले तपाईँहरूको एचपिइएन अथवा हेल्थ एन्ड पपुलेसन एजुकेसनमा पनि सोध्न सकिन्छ। त्यही भएर कोभिड-19 रिलेटेड चाहिँ अब तपाईँले एउटा राम्रो एसे हुन्छ, तपाईँले चाहिँ एउटा फ्याक्ट्सको पोइन्टहरू चाहिँ अब अहिलेबाट कपीमा लेखेर राख्न सक्नुहुन्छ। एन्ड देन अब जस्तो कि अघि मैले भनिरहेको छु अघिको कुरामा तपाईँहरूले चाहिँ इङ्ग्लिसको पेपर सल्भ गर्दाखेरि पहिला चाहिँ सबै क्वेसन्सहरू सल्भ गर्ने एक्सेप्ट यो 8 नम्बरको एसे। अनि त्यसपछि बाँकी सबै क्वेसन्सहरू सल्भ गरिसकेपछि आफ्नो कम्प्लिट टाइम चाहिँ तपाईँले अब यो एसेलाई चाहिँ कसरी राम्रोसँग लेख्न सक्नुहुन्छ भनेर त्यसमा त्यसरी इन्भेस्ट गर्न सक्नुहुन्छ। किनभने अब एसेलाई त अब पछि गएर त तपाईँ लम्ब्याउनु त हुने होइन। अनि त्यसपछि अब इनकेस अब तपाईँले चाहिँ अरू क्वेसनहरू एटेम्प नगरिकन यही 8लाई मात्र लम्ब्याउन थाल्नुभयो भनेदेखि पछि 9 र 10लाई टाइम नपुग्न सक्छ होइन। त्यही भएर यो तपाईँको 9 र 10 भनेको त झ्याम मार्क्स आउने हो नि त होइन, इनकेस तपाईँलाई ग्रामेटिकल सबै चिजहरू थाहा छ भनेदेखि त। त्यही भएर पहिला सुरु यो झ्याम मार्क्स आउनेहरू सबै क्वेसन्सहरूलाई गरिदिने, त्यसपछि लास्टमा यो गफ पेन्ने सब्जेक्टहरूलाई चाहिँ अलिकति छुट्टै टाइम दिएर तपाईँले लास्टमा राख्न सक्नुहुनेछ। एन्ड एसेमा चाहिँ अब तपाईँलाई मैले चाहिँ कुन ट्रिक युज गर्थेँ आफ्नो पालीमा भन्दाखेरि त्यो पनि तपाईँलाई सेयर गर्छु। इङ्ग्लिसको पेपर तपाईँको जुनसुकै टिचरले चेक गर्नुहुन्छ उहाँले तपाईँको एज अ होल यो स्टुडेन्टसँग चाहिँ कतिको नलेज छ त, यो स्टुडेन्टको भोकाबुलरी कस्तो छ त, यो स्टुडेन्टको इङ्ग्लिसको सेन्टेन्समा लेख्ने तरिका कति मिलेको छ, यो सबै चेक गर्न सक्नुहुन्छ। त्यही भएर तपाईँहरूले अब चाहिँ भोकाबुलरीलाई चाहिँ इम्प्रुभ गर्ने म एउटा सानो टिपहरू पहिला दिन चाहेँ। त्यो भनेको चाहिँ अब तपाईँले इङ्ग्लिसको एक्जामिनेसनको 1-2 दिन अगाडि लाइक 3-4वटा 4-5वटा नयाँ शब्दहरू चाहिँ पढेर जानुहोस्, ठिक छ। अब चाहिँ भनौँ न हेभी शब्दहरू कि ठुल्ठुलो शब्दहरू के चाहिँ सर्कमस्टान्सेस, अपेन्डेड, अल्टर्ड, अनप्रेसिडेन्टेड, सो यस्तो शब्दहरू तपाईँले यति बेला सिकेर गएको चाहिँ के फाइदा भनेदेखि तपाईँले अब यस्तो एसेहरूको बिचमा घुसाइदिन सक्नुहुन्छ कि। फर इक्जाम्पल अब चाहिँ तपाईँलाई अहिले यहाँ कोभिडको एसे लेख्यो भनेर सोधेको छ होइन, मेरिट एन्ड डिमेरिट। अब तपाईँहरूलाई चाहिँ कोभिड इज अ भेरी ब्याड डिजिज, इट टुक लाइफ अफ मेनी पिपुल, इट इज स्प्रेड अराउन्ड द ग्लोब, यस्तो इम्याच्योर सेन्टेन्सहरू बनाउनु भन्दा अब चाहिँ तपाईँले हेभी शब्द 2-4वटा सिकेर जानुभएको छ भनेदेखि त्यसलाई जहाँ पनि घुसाइदिन सक्नुहुन्छ कि। फर इक्जाम्पल यो केसमा कोभिड-19 has offended societies and dramatically altered everyday life across the world। यसरी तपाईँहरूले अब नयाँ शब्दहरू 1-2 दिन अगाडि आफ्नो एसईको इङ्ग्लिसको सिकेर भोकाबुलरीलाई इम्प्रुभ गर्न सक्नुहुन्छ अथवा सेन्टेन्सहरूको बिचमा घुसाइदिन सक्नुहुनेछ। सो यस गाइज आई गेस ओभरअलमा हामीले इङ्ग्लिसको पेपरको बारेमा एकदम इन डेप्थ डिस्कस गरि नै हालेको छौँ। इनकेस यदि तपाईँहरू यो सेट एकदमै राम्रो सेट छ, यो मलाई एकजना बहिनीले भाइबरमा प्रोभाइड गरिदिनु भएको थियो। एन्ड इनकेस यदि तपाईँहरू हाम्रो भाइबर कम्युनिटीसँग अनजान हुनुहुन्छ भनेदेखि चाहिँ हामीले छुट्टै एसई 2079को स्टुडेन्ट्सहरूको लागि एउटा लास्ट आवर ग्रुप बनाएका छौँ। तपाईँहरूले त्यहाँ एड भएर तपाईँहरूको क्वेरी सल्भ गर्न सक्नुहुन्छ, आफ्नो साथीहरूलाई हेल्प गर्न सक्नुहुन्छ। एन्ड डिफ्रेन्ट इन्ट्रेस्टिङ स्टफ्सहरू हामीले त्यो ग्रुपमा अथवा चाहिँ कम्युनिटीमा गर्छौँ। तपाईँहरूले त्यहाँ एड हुनुहोला। यो कम्युनिटीको लिङ्क म तपाईँलाई तल डिस्क्रिप्सनमा पनि दिन्छु, त्यताबाट गएर तपाईँले यस्तै राम्रो सेट्सहरू सल्भ गर्न सक्नुहुन्छ। सो दिस वाज अल अबाउट इङ्ग्लिस। अब हामीहरू हाम्रो नेक्स्ट सब्जेक्टमा जाउँ। त्यो भनेको के रहेछ? ओहो, म्याथमेटिक्स गाइज। इङ्ग्लिसमा तपाईँले जतिसुकै राम्ररी लेख्नु, जतिसुकै तपाईँको ह्यान्डराइटिङ राम्रो होस्, तर त्यसमा म तपाईँहरूले A+ नै आउँछ भनेर ग्यारेन्टी केही पनि दिन सक्दिनँ। तर माई फ्रेन्ड, इन केस तपाईँले राम्ररी एटेम्प्ट गर्न सक्नुहुन्छ, फर्मुलाहरू सबै थाहा छ एन्ड तपाईँले राम्ररी आन्सर निकाल्न सक्नुहुन्छ भनेदेखि चाहिँ माई फ्रेन्ड म्याथमेटिक्स इज द्याट सब्जेक्ट ओके, जसमा तपाईँले 4 GPA मस्तसँग ल्याउन सक्नुहुनेछ। एन्ड इनकेस यदि तपाईँको अरूले चाहिँ सब्जेक्ट्सहरू विक छ भने पनि तपाईँको एज अ होल एसईको GPA सम्हाल्नको लागि चाहिँ म्याथमेटिक्स एकदमै युजफुल सब्जेक्ट हुनसक्छ, ठिक छ। प्रोबेबल सब्जेक्ट हो यो, त्यही भएर म्याथमेटिक्सलाई चाहिँ लाइटली नलिनुहोस्। यसलाई राम्ररी तपाईँहरूले अब चाहिँ कसरी सल्भ गर्न सक्नुहुन्छ इन्डिभिजुअल अथवा चाहिँ एकदम इनडेप्थमा हामीहरू यसको बारेमा डिस्कसन गरि नै हालौँ। सो म्याथको अब ग्रुप A, ग्रुप B, ग्रुप C हुन्छ, अब कतिको मार्क्सको हुन्छ, यस्तो माइनर चिजहरू मैले तपाईँहरूलाई भनिरहनु पर्दैन आई गेस। सो जस्तो तपाईँहरूले देख्न सक्नुहुन्छ अब ग्रुप A, ग्रुप B र ग्रुप C मा चाहिँ अब धेरै स्टुडेन्ट्सहरूलाई चाहिँ कुन ग्रुपबाट स्टार्ट गर्ने भनेर पनि कन्फ्युजन हुनसक्छ। त्यही भएर म चाहिँ तपाईँहरूलाई के मेन गरी सजेस्ट गर्छु भनेदेखि चाहिँ इनकेस तपाईँले केही पनि प्रब्लम छैन भनेदेखि तपाईँहरू सिधा ग्रुप A बाट नै स्टार्ट गर्नुहोस्, ठिक छ। ग्रुप C बाट गर्छु किनभनेदेखि ग्रुप C धेरै मार्क्सको हो भन्ने टाइपको थिङ्किङ मेकानिजमले तपाईँहरू हिँड्नुहुन्छ भनेदेखि चाहिँ अब हेर्नुहोस् है त, ग्रुप C को क्वेसन अब लगभग कम्प्लेक्स नै हुन्छ, ठिक छ। तपाईँको सर्ट आन्सर अथवा 5-6 लाइन 6-7 लाइनमा आन्सर आउने टाइपको ग्रुप C को क्वेसन्सहरू कहिले पनि हुँदैन। त्यही भएर यसमा चाहिँ तपाईँले धेरै टाइम इन्भेस्ट गर्न सक्नुपर्ने हुनसक्छ। एन्ड इन केस ग्रुप C को क्वेसन कुनै सल्भ गर्दाखेरि चाहिँ सानो केही प्लस माइनसको डिफ्रेन्सले मात्र तपाईँको एज अ होल सोल्युसनमा असर गर्यो भनेदेखि चाहिँ तपाईँको त्यो होल सोल्युसनलाई फेरि रिभर्ट गरेर लेख्नको लागि चाहिँ निकै नै टाइम वेस्ट हुन्छ। त्यही भएर मेरो सजेसन मान्नुहुन्छ भनेदेखि चाहिँ पहिला चाहिँ यो ग्रुप A को होइन, यो हलुवा क्वेसन्सहरू के भनौँ न 1-1 मार्क्सको, त्यसपछि 2-2 मार्क्सको टाइपको क्वेसन्सहरू हुन्छ नि हामीहरूको जुन हो, यस्तो खालको क्वेसनहरूलाई 1-1 मार्क्स त हुँदैन, 2-2 मार्क्सको हुन्छ। सो यस्तो खालको क्वेसन्सहरूलाई चाहिँ तपाईँले पहिला नै सल्भ
सल्भ गरिदिनै हाल्नुहोस् ठिक छ। हेर्नुहोस् त कति सजिलो क्वेसन छ, एक लाइनमा एन्सर आउने क्वेसन्सहरू। फर इक्जाम्पल यो क्वेसन नम्बर 2 को ए हेर्नुहोस् त, म अहिले यहाँ भर्खरै नै निकालिदिन्छु। ए टु द पावर एक्स माइनस 3 इक्वल्स टु ए टु द पावर 0 हुन्छ, एक्स माइनस 3 इक्वल्स टु 0 अनि त्यसपछि एक्स इक्वल्स टु 1 हुन्छ। ल हेर्नुहोस् त, यस्तो 3-4 लाइनमा सल्भ हुने क्वेसन्सहरूलाई चाहिँ म तपाईँहरूलाई पहिला नै सल्भ गर्नको लागि रिकमेन्ड गर्छु। त्यसपछि बिस्तारै बिस्तारै तपाईँहरू ग्रुप बी र ग्रुप सीमा प्रोसिड गर्न सक्नुहुनेछ। र अर्को भनेको चाहिँ अब तपाईँहरूले फर्मुला याद गर्नुपर्छ, त्यसपछि कुन फर्मुला कहाँ युज गर्ने। जस्तो अब हेर्नुहोस् न, यो अब तपाईँको कुन सिरिजमा छ, त्यसपछि यसको लागि फर्मुला कुन हो, यसको क्युमुलेटिभ फ्रिक्वेन्सी के हो, यस्तो यस्तो कुरा भनेको चाहिँ मैले तपाईँले यहाँ भिडियोमा भन्दा पनि तपाईँहरूले चाहिँ अब आफ्नै कपी नै लिएर सोल्युसनहरू गर्दै बसेर चाहिँ सिक्न सक्नुहुन्छ ठिक छ। मैले चाहिँ कहाँबाट पनि एउटा कुरा चाहिँ के सुनेको छु भनेदेखि म्याथमेटिक्समा चाहिँ अब इन केस तपाईँले भनौँ न लास्ट आवरमा अथवा चाहिँ एससी को एक्जामिनेसन दिँदाखेरि चाहिँ एन्सर नै आएन कुनै पनि हालतमा भनेदेखि, इन केस तपाईँको एक्जामिनेसन सेन्टर एकदमै सपोर्टिभ छ अथवा चाहिँ इन्भिजिलेटरहरू स्ट्रिक्ट हुनुहुन्न एन्ड आफ्नो अगाडि पछाडिको स्कुलको साथीहरूले पनि अब एकदमै कोअपरेटिभ हुनुहुन्छ भनेदेखि चाहिँ एटलिस्ट एज अ होल प्रोसेस नै तपाईँले गर्नुभएको छैन भने पनि एन्सर मात्र भए पनि आफ्नो साथीलाई सोधेर चाहिँ लेखिदिनु होला लास्टमा ठिक छ। प्रोसेसहरू अब जे पाइते म्याथमेटिक्स क्यालकुलेसन्सहरू देखाइदिने, त्यसपछि एन्सर चाहिँ लेखिदिने। किनभनेदेखि मैले जस्तो अघि भने कहीँ चाहिँ सुनेको थिएँ कि एसईमा फुल प्रोसेस चेक हुँदैन, एउटा टिचर बस्नुहुन्छ एन्ड देन त्यसपछि सोल्युसन्सहरू अथवा चाहिँ एन्सरहरू भएको पेपर लिनुहुन्छ आफ्नो पेपरमा, त्यसपछि त्यसलाई अब त्यही अनुसारले अब भनौँ न अलिकति भए पनि त्यस्तो स्ट्रिक्टली चेक गर्नु हुँदैन भन्ने सुनेको थिएँ। अब हामीहरूको अर्को सब्जेक्ट जाउँ, तपाईँको इङ्ग्लिस र म्याथपछि अर्को एक्जामिनेसन भनेको हाम्रो कुन हुन्छ, यस यु हेभ गेस्ड इट करेक्टली, त्यो भनेको हामीहरूको नेपालीको हो। निकै नै राम्रो सेट छ यो गाइज, मैले तपाईँले भनि नै रहेको छु। यसको पिडिएफ पनि म तपाईँलाई तल डिस्क्रिप्सनमा दिन्छु, त्यहाँ गएर तपाईँले यो सेटलाई इनकेस मजासँग राम्रो हेर्न सक्नुहुन्छ इच्छा छ भनेदेखि। र नेपाली, अब नेपालीको कुरा गरौँ ठिक छ। नेपालीको फर्स्टको क्वेसन अथवा चाहिँ फर्स्टको 3-4वटा क्वेसन केबाट सुरु हुन्छ, व्याकरणबाट सुरु हुन्छ। एन्ड व्याकरण इज द्याट भनौँ न त्यो सुनको तिजौरीको चाबी हो कि राम्रो मार्क्स नेपालीमा ल्याउनको लागि। सो व्याकरणमा चाहिँ यिनीहरूले हाम्रो पालिमा टिचर्सहरूले कुन रूपमा ग्रुम गर्नुहुन्थ्यो भनेदेखि चाहिँ नेपालीको एउटा पनि व्याकरण नबिग्रोस् भन्ने टाइपले हामीलाई टिचर्सहरूले ग्रुम गर्नुहुन्थ्यो। त्यही भएर हामीहरूको अन्तिममा गएर एसईमा चाहिँ नेपालीमा A+ ल्याउनु त अलिकति टफ नै हुन्थ्यो होइन हाम्रो पालीमा। अहिले त त्यही पनि आउँछ स्टुडेन्ट्सहरूको सजिलो नै नेपालीमा A+, तर हाम्रो पालीमा चाहिँ A+ ल्याउन निकै नै टफ हुन्थ्यो होइन। म 2007-3 को ब्याचको थिएँ, अनि त्यसपछि एटलिस्ट A ल्याउनु पनि एकदमै रेस्पेक्टफुल हुन्थ्यो कि नेपालीमा चाहिँ। सो हामीलाई चाहिँ त्यति बेला त्यसरी टिचर्सहरूले ग्रुम गर्नुहुन्थ्यो भने अहिले पनि तपाईँहरूले चाहिँ अब आफ्नो नेपालीको व्याकरण पोर्सनमा चाहिँ एउटा पनि मिस्टेक गर्नुभयो होइन ठिक छ गाइज। नेपाली भनेको अब सेम कुरा त हुने होइन, तपाईँले चाहिँ 6, 7, 8, 9 एन्ड इभन 10मा सबै लगभग एउटै टाइपको त क्वेसन्सहरू गरिरहनुहुन्छ नि होइन। व्याकरणमा अब भूतकाल भविष्यकाल होइन। एन्ड अब नेपालीमा त मैले तपाईँले भन्नु पर्दैन, फर्स्टमा स्टार्टिङ गर्ने नै भनेको तपाईँले व्याकरणबाट हो ठिक छ। पछाडिको क्वेसन्सहरूलाई भन्दा पनि फर्स्टमा व्याकरणबाटै स्टार्ट गर्नुपर्छ तपाईँहरूले। त्यसपछि बाँकी भनेको त अब नेपालीमा म्याटर गर्ने भनेको हेर्नु अर्को इम्पोर्टेन्ट फ्याक्टर भनेको त तपाईँको ह्यान्ड राइटिङ पनि हो ठिक छ। अब छेर जस्तो ह्यान्ड राइटिङ छ भनेदेखि त अब तपाईँको मार्क्स राम्रो आउनु त अब त्यो गाह्रो हुन्छ भन्ने कुरा त तपाईँहरूलाई अलरेडी थाहा नै छ नि होइन र। सो अब व्याकरणको पोर्सनमा त यस आइन सबै स्टुडेन्ट्सहरूको राम्रो ह्यान्ड राइटिङ हुन्छ। त्यसपछि जब यो प्याराग्राफहरू स्टार्ट हुन्छ नि त्यसपछि अलिअलि बिग्रिन थाल्छ। त्यसपछि जबबाट यो तलको तपाईँहरूको क्वेसन आन्सर त्यसपछि निबन्धहरू सुरु हुन्छ नि त्यसमा चाहिँ अब तपाईँको एकदमै बिग्रिने सबै स्टुडेन्टहरूको म्याक्सिमम बिग्रिने भनेको चाहिँ त्यही पोर्सनहरूमा हो कि जब माथिबाट तलतिर आउँछ नि हो त्यति बेलातिर म्याक्सिमम बिग्रिने चान्स हुन्छ स्टुडेन्टहरूको। त्यही भएर ह्यान्ड राइटिङलाई लेख्दाखेरि पनि तपाईँहरू अबले चाहिँ अलिकति केयरफुल चाहिँ हुनु होला। त्यसपछि चाहिँ अब जुन तपाईँहरूको यो क्वेसन नम्बर 18मा निबन्ध छ, निबन्धलाई चाहिँ अब तपाईँहरूले इनफ टाइम दिनुहोस् ठिक छ। अबले चाहिँ 150 शब्द भनेको छ, अब यसलाई चाहिँ एकदमै चिटिक्क राइटिङमा ठिक छ। अब यसको मार्क्स पनि निकै नै छ नि त, हेर्नु त 8 हो नि त है। त्यही भएर चाहिँ तपाईँहरूले अब यसमा चाहिँ एटलिस्ट 6.5 देखि 7सम्म ल्याउनु चाहिँ एकदमै सम्भव छ निबन्धमा। त्यही भएर अब निबन्धलाई चाहिँ त्यही अनुसार तपाईँले टाइम दिएर 3-4वटा प्याराग्राफ पनि लेखिदिने कि होइन, एउटा हेड त्यसपछि तलको टेल अनि त्यसपछि बिचको बडीलाई पनि अब तपाईँले 3-4वटा सेक्सन्सहरूमा डिभाइड गरेर त्यसरी राम्रो निबन्ध लेख्न सक्नुहुन्छ। सो यही थियो गाइज नेपालीमा। अब योभन्दा अलावा त अब तपाईँहरू केयरफुल हुने चिजहरू अब म त्यस्तो धेरै चाहिँ देख्दिनँ ठिक छ। सो अब यसमा पनि अब इङ्ग्लिसको जस्तै अब फर्मेटहरूसँग त अभियसली अब तपाईँहरू निकै नै फ्यामिलियर त अब अभियसली हुनु नै पर्यो होइन। अब निबन्ध कसरी लेख्ने, चिठी कसरी लेख्ने, त्यसपछि अर्को भनेको निवेदन कसरी लेख्ने, यस्तो कुराहरू चाहिँ अब तपाईँहरूले प्र्याक्टिसबाट नै हो। टिचरहरूले लेखाइदिनु पनि भएको छ होला स्याम्पलहरू, अथवा नेपालीको त्यो नर्मल किताबमा पनि स्याम्पलहरू त मजासँग दिएको हुन्छ, तपाईँले त्यसलाई गरेर चेकआउट
गर्न सक्नुहुन्छ। र नेपालीको एक्जामिनेसन पछि तपाईँको अर्को हुने एक्जामिनेसन भनेको के हो? वाउ, साइन्स हो कि। धेरै नै स्टुडेन्टहरूको काल सब्जेक्ट हो जुन अहिले साइन्स भनिन्छ, ठिक छ। हामीहरूको पालामा पनि लाइक धेरै स्टुडेन्ट्सहरूलाई प्रब्लम चाहिँ हुन्थ्यो। 9सम्मको साइन्स चाहिँ त्यस्तो टफ कसैलाई पनि लाग्दैन थियो, तर 10मा जब आएर यो बिस्तारै बिस्तारै अर्ग्यानिक कम्पोनेन्टहरू घुस्दै जान्छ, त्यसपछि अब तपाईँहरूको यो फिजिकल केमिस्ट्रीहरू पनि अलिअलि टफ हुँदै जान्छ। त्यसपछि अब तपाईँहरूको अर्को यो भनेको इनअर्ग्यानिक केमिस्ट्री जस्तै तपाईँहरूको एसिडहरू एड हुँदै जान्छ, त्यसपछि बेसहरू आउँदै जान्छ, ग्यासेसहरूको कुराकानी आउँछ। त्यसपछि चाहिँ अलिअलि केही हदमा स्टुडेन्ट्सहरूलाई साइन्स चाहिँ निकै नै कमन लाग्छ। अब यसमा चाहिँ अब म तपाईँले के कुरामा केयरफुल भनौँ त, हेर्नु त, अब सिधा डेफिनेसनहरू सोधेको छ। अब यसको त अब तपाईँले पढ्नु नै पर्छ, ठिक छ। देयर इज नो एनी सर्टकट, ठिक छ। साइन्सको चाहिँ डेफिनेसन कि त अब तपाईँले बुझेर पढ्न सक्नुपर्छ, कि त इनकेस सकिएन भनेदेखि यदि तपाईँले एसईमा ए प्लस ल्याउन मन छ भनेदेखि चाहिँ अब रटेरै भए पनि सबै डेफिनेसन्सहरू चाहिँ अब राम्ररी चाहिँ तपाईँले लेख्न सक्नु हुनुपर्छ। एन्ड देन अर्को भनेको त अब तपाईँहरूको यो न्युमेरिकल क्वेसन्सहरूको अबले चाहिँ तपाईँले यो फर्मुलाहरू पनि अब कन्ट त गर्नु पऱ्यो होइन। यहाँ अब हेर्नुहोस् तपाईँले कस्तो मजासँग एक्सिलेसन ड्यु टु ग्राभिटी भनेर सोधेको छ। अब यस्तो क्वेसन्सहरूको लागि फर्मुलाहरू, त्यसपछि अब अपथ्रस्ट होइन, यो प्रेसरको क्वेसन्सहरू पनि अब तपाईँहरूले फर्मुला चाहिँ निकै नै कमन हुनु पऱ्यो होइन। अब सानो सानो अब युनिट्सहरूमा चाहिँ कन्फ्युज झुक्किनु भएन होइन। अब सेन्टिमिटर, मिटर होइन, त्यसो यस्तोहरूमा चाहिँ अब झुक्किनु भएन। अब यहाँ हेर्नु न, सेम यहाँ अब मिलिमिटर दिएको छ, अब यस्तोमा तपाईँहरू झुक्किन सक्नुहुन्छ। यसलाई मिटरमा कन्भर्ट गर्न सक्नुपर्छ कि भनेर अब आफूले क्रस क्वेसन गर्ने, यस्तो कुराहरूमा चाहिँ अब ध्यान दिन सक्नुपर्छ तपाईँहरूले, ठिक छ। एसीमा अब झुक्क्याउने भनेको नै यस्तोमा हो कि तपाईँको युनिट कुनमा दिएको छ, त्यसपछि अर्को भनेको फर्मुला कुन चाहिँ कन्डिसनमा कुन चाहिँ युज गर्ने होइन। अनि त्यसपछि अरू भनेको त अब लाइक नर्मल अब डेफिनेसन होइन। बिस्तारै पढ्दै गइसकेपछि त कमन हुनु नै हुन्छ। म यो तपाईँहरूमा भरोसा पनि राख्छु। र यति भन्दै अब साइन्सको अब हेर्नुहोस् पिरियोडिक टेबलबाट पनि धेरै क्वेसन्सहरू आइरहेको। यो एक्जाम्पल त मैले तपाईँलाई केही पनि भन्नु पर्दैन होइन, तपाईँहरूलाई अलरेडी नै थाहा छ। त्यसपछि यसरी चाहिँ तपाईँहरूले ग्रुप ए बी सी डीमा चाहिँ साइन्सको क्वेसन्सहरू सल्भ गर्न सक्नुहुन्छ। पास्ट क्वेसन्सलाई निल्नुहोस्, ठिक छ। पानी बनाउनुहोस् कि पास्ट क्वेसन्सहरूलाई, त्यसपछि साइन्सको पेपर पनि त्यति धेरै टफ नहुनसक्छ। ओके गाइज, भने अब अर्को सब्जेक्ट छ तपाईँको साइन्स पछिको एक्जामिनेसन भनेको एसईमा के को हुन्छ? सोसल स्टडिजको हुन्छ। तर सोसल स्टडिजको बारेमा म यो भिडियोमा भन्न चाहन्न, किन भनेदेखि हेर्नु त यो भिडियो अलरेडी कति लामो भइसकेको छ। त्यही भएर तपाईँहरूको एसईमा 8वटा सब्जेक्ट्सहरू मध्ये अहिले हामीहरूले कतिवटा सब्जेक्ट्सहरूको बारेमा कुरा गऱ्यौँ। इङ्ग्लिसदेखि तपाईँको साइन्ससम्म भनेपछि 4वटा सब्जेक्ट्सहरूको बारेमा हामीहरूले अहिलेसम्म चाहिँ कुरा गऱ्यौँ होइन। भने अब यो पार्ट 1 हो भिडियो, ठिक छ। हाम्रो सब्जेक्ट्सहरूको ह्याकको रिलेटेड भिडियोजहरूमा पार्ट 2 भिडियोजमा हामीहरू अब यसको बाँकी अरू सब्जेक्ट्सहरू, सोसल स्टडिज, त्यसपछि अप्सन सब्जेक्ट्सहरू, पपुलेसन एन्ड एजुकेसन, यिनीहरूमा चाहिँ अब के कुरामा तपाईँहरू केयरफुल हुनुपर्छ भन्ने विषयमा भिडियोहरू बनाउनेवाला छौँ। त्यही भएर इनकेस यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि चाहिँ च्यानललाई अहिले नै सब्सक्राइब गरि नै हाल्नु होला। हाम्रो भाइबर कम्युनिटीमा आएर हामीहरूले जोइन गरि नै हाल्नु होला। हामीहरू इगरली वेट गरिरहेको छौँ तपाईँहरूको। अनि यदि तपाईँहरू म जस्तै नेपाली एजुकेसनल क्रिएटर्सहरूलाई सपोर्ट गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ प्लिज हेल्प मी रिच 50,000 सब्सक्राइबर्स सुन, ठिक छ। 45,000को सब्सक्राइबर्स माइलस्टोन नजिकै आइसकेका छौँ हामीहरू, तर मलाई 50,000 नै चाहियो, ठिक छ गाइज। आई ट्रस्ट यु विथ दिस। यति भन्दै आजको यस भिडियोबाट म बिदा माग्न चाहन्छु। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। किप स्टडिङ।